नमस्कार, कार्यक्रम अलगधारमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछौं। आज हामी किनबेचका आधुनिक बजारहरुमा देखिँदै गएको सन्नाटामा केन्द्रित हुनेछौं। अब लागौं आजको प्रस्तुतितर्फ। राजधानी काठमाडौँ मुलुककै ठूलो शहर, तर यहाँ व्यापारिक लगानी गरौं भन्ने मनसायलाई सशंकित बनाउने खबर छ। धेरै आकर्षणहरूको बीचमा एउटा व्यापारिक केन्द्र पनि हो काठमाडौँ। भीडभाडहरूको बीचमा धेरै सपना बुनिएको यो शहरमा व्यापारको क्षेत्रलाई नियालेका छौं आज हामीले, र त्यहाँ उत्साह भन्दा पनि बढी निराशा पायौं। व्यापारिक प्रयोजनका लागि खुलेका मल र शपिङ कम्प्लेक्सहरू बाहिरबाट हेर्दा जति शानदार देखिन्छन्, भित्रको अवस्था भने नाजुक छ। चिल्ला भुइँ, सर र लिफ्ट, आकर्षक सजावट भएर मात्रै के गर्नु। व्यापारिक प्रयोजनका यी मलहरूमा व्यापार घट्दै गएपछि राजधानीका मलहरूमा चिन्ता बढेको छ। सर्वसाधारणको आय स्रोत र धान्न सक्ने आधारको अध्ययन नै नगरी अन्धाधुन्ध खुल्ने गर्दा शपिङ कम्प्लेक्सतिरको आकर्षणमा ह्रास आएको छ। बाँकी यो रिपोर्टबाट। हेर्दा भव्य देखिने शपिङ मल, किनमेल भन्दा दृश्य अवलोकन बढी। यी हुन् किनबेचका आधुनिक बजारहरू। खचाखच हुन्थे कुनै बेला, चर्चा बटुलिरहेका थिए भवनहरूले, तर बिस्तारै घट्दै गएको छ यी ठूला घरको भित्री व्यापार। यो सँगै राजधानीमा खोलिएका अधिकांश शपिङ कम्प्लेक्स र मलहरूको भविष्यमा प्रश्न चिन्ह उब्जिएको छ। हो, समय क्रमसँगै खुलिएका मलहरूमा अहिले भने चहल पहल कम हुने गरेको छ र व्यापार खस्काउँदो छ। एकदमै तपाईँको एराउन्ड भने पनि 40% जस्तो एकदमै स्लो छ। जति पहिला भनौँ न अहिलेको तुलनामा पहिला जति व्यापार थियो नि त्योभन्दा अहिले एकदमै स्लो छ। धेरै घटेको छ बजारको कन्डिसन। अब अहिले शपिङ मलहरू धेरै खुले, त्यसले गर्दाखेरि पहिलाको तुलनामा चाहिँ अहिले धेरै घटेको छ। पहिलाको भन्दा अहिले खासै व्यापार छैन। अहिले 10 रुपियाँमा चाहिँ खासै अलि राम्रो व्यापार हुन्छ। अहिले पहिला जस्तो अलिक खासै छैन। व्यापार ठिकै छ, त्यस्तो राम्रो भन्न नि मिल्दैन। जुन अहिले त्यो रेनिङ सिजनले गरेर होला होइन, बिहान पख अलिकति हुन्छ, बेलुका साँझमा अलिकति हुन्छ, त्यस्तो हो। ठिकै छ, राम्रो नि भन्न मिल्दैन, नराम्रो नि भन्न मिल्दैन। एक त यस्ता मलहरूमा मानिसहरूको आवत जावत नै कम हुने गरेको छ, अर्को यहाँ पुगेकाहरू नै सामान किन्छन् नै भन्ने के ठेगान भयो र? अनि त व्यापार होला कि भन्दै ग्राहकको पर्खाइमा बसेका व्यापारीहरू निराश हुने गरेका छन्। हिँड्दै चिप्लेला जस्तो सुकिलो भुइँ, सर र लिफ्ट चढेर विभिन्न फ्लोरहरूमा उक्लने ओर्लने स्थान छ। झल्याक झुलुक उज्यालोको यो बजार हेर्दा जति आकर्षक छ, यथार्थ भने कुरो बन्दै गइरहेको छ। सजाएर राखिएका यी सामानहरू बेच्नका लागि हुन्, तर बिक्नु नै पहाड हुन थालेपछि के व्यापार हुनु यो बजारमा? मल धेरै भए जस्तो लाग्छ, जनसङ्ख्या कम अनि मल धेरै भएर त्यही भएर व्यापार पनि अलिक कम भए जस्तो नै लागिरहेछ। त्यही पनि समर टाइम भएर होला, पानी पर्ने त्यस्तो गर्मी त्यस्तो छ नि त, त्यही भएर खासै व्यापार राम्रो छैन। भाडा लगभग पहिलाको तुलनामा बढ्न त केही बढेकै छ, र तपाईँको सामानको मूल्य पनि त्यो अनुसार बढेको छ। तपाईँको प्रफिट हाउडा लिइन्छ, त्यसले गर्दाखेरि पहिला जति थिए नि बजारहरू त्यसको तुलनामा धेरै खुले अहिले जुन मार्केटहरू। पसलहरू चाहिँ लोकल एरियामा पनि बढी चाहिँ विस्तार भएर पनि त्यस्तो हो। मलहरू बढेर तपाईँको व्यापारलाई इफेक्ट गरेको छ के गर्छ त्यसले? कस्तो इफेक्ट गर्छ भन्नु? अब कस्टमरहरू बाँड्ने हुन्छ होइन, कस्टमरहरू अब एक ठाउँमा अब पहिला आइरहेको छ यहाँ कस्टमर आइरहन्छ, अन्त अब बाँडिन्छ नि, त्यस हिसाबले चाहिँ कस्टमर चाहिँ कम छ। चर्चामा रहेका महलहरू बिस्तारै ओह्रालो लाग्न थालेको बुझ्न गाह्रो छैन। अहिलेका न्यू रोड नजिकैको काठमाडौँ मल
त्रिपुरेश्वरको वर्ल्ड ट्रेड सेन्टरहरूको वाहावाही कम हुँदै गएको छ। सुन्धारा नजिकैको सिभिल मलदेखि कमल पोखरीको सिटी सेन्टरहरूको हालत पनि उस्तै बन्दै गएको छ। झनै नयाँ खुलिरहेका महानगरपालिका कार्यालय नजिकैको सिभिल ट्रेड, ललितपुरको सञ्चय कोष, पुतली सडकको स्टार कम्प्लेक्स लगायतकाको अवस्था बिजोकै बन्दै गएको छ। मलमा किन्ने जुन एउटा परिपाटी बस्नुपर्ने त्यो अलिकति कमै बसेको छ हाम्रो एज अ कस्टमरहरूलाई होइन। तर यदि अवस्था अहिले भन्नुहुन्छ भने समग्र रूपले दयनीय नै छ, जति हुनुपर्ने त्यति छैन। ठुलै महत्वाकांक्षा बोकेर खोलिएका यी मलहरूको अवस्था नाजुक बन्दै गइरहेको देखिन्छ। यसरी व्यापारमा सन्नाटा छाएपछि यहाँ लगानी गरेर व्यापार गर्नेहरू सशङ्कित बन्न थालेका छन्। अहिले चाहिँ केही खस्केको छ, तर वर्ल्ड ट्रेड मात्रै होइन, हामीलाई समग्रमा हेर्दाखेरि सबै मार्केटहरू दिन प्रतिदिन खस्केर गएको छ। अब यो आर्थिक मन्दी के कारणले भयो भन्ने अब आर्थिक अरू विधिहरूले सोच्ने कुरा हो। हाम्रो चाहिँ व्यापार चाहिँ वर्ल्ड ट्रेडमा मात्रै होइन, अरू ठाउँमा नि खस्केको हुनाले वर्ल्ड ट्रेडमा चाहिँ अलिकति बढी व्यापार भएन कि भन्ने सबैलाई भ्रम पर्न गएको छ। मलहरू यति खोल्दै गयो कि अब अझ खुल्दैछन्ले गर्दाखेरि कस्टमरहरू बाँडिँदै जाँदाखेरि मलहरूको स्थिति चाहिँ अब सबैको त्यही हुँदै जान्छ। यो वर्ल्ड ट्रेडलाई मात्रै नलिउँ, सबैको स्थिति चाहिँ त्यो हुँदै जाँदाखेरि अब सचेत हुनुपर्ने मल बनाउनेले पनि र तुरुन्तै गएर मलमा चाहिँ लगानी गरिहाल्ने साथीहरूले, व्यापारीहरूले चाहिँ अलिकति सोचेर लगानी गर्नुपर्ने स्थिति आइसकेको छ अहिले। अब एकैछिन विश्राम, त्यसपछि हामी व्यापारिक कम्प्लेक्सहरूमा घटेको व्यापारको थप तथ्य लिएर आउनेछौँ। विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 येन, $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 येन। हजुर, अब मात्र 700 येन। ब्रेकपछि स्वागत छ कार्यक्रम अलग धारमा। आज हामी राजधानीका शपिङ मलहरूमा खस्केको व्यापारमा केन्द्रित भएका छौँ। जताततै बजार, बजारहरूकै बीचमा पनि ठूला बजार, तर सीमित आय स्रोत भएका सर्वसाधारणका लागि यस्ता मलहरू आकाशको फल, आँखा तरिमर हुने नै भयो। ठूलो जमातले सजिलै आँक्न नसक्ने मलहरूमा सीमित जमातको आवश्यकताले मात्रै नथेक्ने देखिएको छ। यो बेला 3D, 4D जस्ता आकर्षणहरूको कुनै मतलब झल्केको छैन। न त QFX, बिग सिनेमाज र F-क्युबको सामले नै काम गरेको छ, अनि त ठूलो महत्वाकांक्षाले खुलेका ठूला घरका व्यापारमा सन्नाटा बढेको छ। बाँकी यो रिपोर्टबाट। शपिङ मलका व्यापारीको थाप्लोमा हात, नाफा त परको कुरा, भाडा तिर्ने तनाव। नाफाको उद्देश्यले नै हो गर्ने व्यापार, झनै केही होला कि भन्ने आशामा यस्ता मलहरूमा व्यापार गर्न जानेहरू अहिले टाउकोमा हात राख्न थालेका छन्। व्यापार नै नभए पनि भाडा त तिर्नै पर्यो, कमाउनु त परेको कुरा साउलाई बुझाउन पनि धौधौ हुने गरेको छ यहाँका व्यापारीहरूलाई। लगानी अनुसार त डेफिनेटली छैन व्यापार। अहिले आर्थिक मन्दीको कुरो पनि सुनिन्छ, तर कम्प्लेक्स अथवा शपिङ मलहरू खोल्नको लागि निश्चित एरिया कति तोक्नु पर्यो, यसमा सरकारी नीतिको पनि जरुरत छ। अहिले चाहिँ लाखौं करोडौं रुपियाँ चाहिँ लगानी गरेर बनेका कम्प्लेक्स र त्यसमा हामी जुन चाहिँ हामी पनि 50औं लाख रुपियाँ लगानी गरेर सुरु गरेका व्यवसायीहरू हामी पनि धराइसी हुने अवस्था भयो भने यसले त डेफिनेटली यसले चाहिँ ब्याङ्किङ क्षेत्रलाई असर गर्छ। ब्याङ्किङ क्षेत्रलाई असर गर्नु भनेको सर्वसाधारणहरूको पैसालाई समेत यसले चाहिँ असर गर्ने हुन्छ। त्यसकारण सरकारी नीतिमा के हुनु जरुरी छ भने कम्प्लेक्स बनाउनको लागि कति एरियामा कति डिस्टेन्समा बनाउने अनि यसका नर्म्सहरू के हुन्, यी कुराहरूमा चाहिँ सरकारले पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। लगानी अनुसारको व्यापार छैन नै। यसमा अब के भनिन्छ, राजनीतिक अस्थिरताको कारण पनि हो। राजनीतिक स्थिरता रह्यो भने हाम्रै व्यवसायहरू पनि राम्रै हुन्छ। जस्तो 8-10 वर्ष 5-7 वर्ष अगाडि जति राम्रो थियो अहिले चाहिँ त्यो अवस्थामा छैन। यस्ता मलहरूमा ग्राहकको ध्यान तान्नकै लागि विभिन्न रङ्गी बिरङ्गी माहौलहरू बनाइने गरिएको छ।
लत्ता कपडादेखि फुड कोर्टसम्मको सेवा हुने गर्छ यहाँ। साना नानीहरूका लागि भुल्याउने खेलाउने ठाउँदेखि सिनेमा देखाउने QFX, बिग सिनेमा जस्ता आकर्षक देखिने गरेका छन्। विभिन्न खेलहरू 3D, 8D जस्ता फिल्महरू देखाउन होडबाजी हुने गरेका छन् यस्ता महलहरूमा। यहाँ भित्रको जीवनशैली महँगो छ। सामान्य दैनिकी भन्दा अलि बढी नै तामझाम हुने यस्ता ठाउँहरूमा बिस्तारै बिस्तारै रौनक हराउँदै गएको देखिन्छ। यो सँगै 100 करोडौंसम्मका लगानीमा खुलेका यी आधुनिक व्यापारिक महलहरूको अवस्था भने खस्केको प्रष्टै हुन्छ। सामान्य आय स्रोत भएका सर्वसाधारणको हैसियत भन्दा अलि बढी नै खर्चालु यस्ता बजारले राम्रै आय स्रोत भएकाहरूकै पनि नजर पाउन छाडेको बुझिएको छ। कारण अब यही कारणहरू छ, एउटै कारणले अब यो जस्टिफाई हुँदैन यो कुरालाई। तर अब कारणले तपाईँ भन्नु भने एक त तपाईँको देशको राज्यको अलिकति राजनीतिक स्थिरता पनि हो यसमा, नम्बर 1। दोस्रोमा चाहिँ म के भन्न चाहन्छु नि, जुन हिसाबले मलहरूमा एउटा चिज हुनुपर्ने, एउटा मल भन्ने बित्तिकै जुन चिज हुनुपर्ने त्यसको पनि अलिकति कमी हो। र मलहरूमा अलिकति जुन नेपाली हाम्रो कस्टमरहरूमा जुन एउटा सोच छ कि मलमा अलिकति महँगो हुन्छ होइन, र मलमा जाने बित्तिकै अलिकति हामीले चाहिँ महँगो हुन्छ भन्ने खालको जुन एउटा सोच छ, त्यसले गर्दा पनि अलिकति व्यापार व्यवसायमा अलिकति हामीलाई अप्ठ्यारो पारेछ। तर वास्तविकतामा मलमा आउने बित्तिकै मलमा चाहिँ तपाईँको रेटमा फरक पर्दैन। रेट चाहिँ तपाईँको एउटा ग्यारेन्टी पनि हुन्छ मलमा होइन, एउटा रिस्पोन्सिबिलिटी बोकेको हुन्छ मलहरूले चाहिँ, तपाईँ ठगिनुहुन्न त्यस्तो कुराहरू छ मलमा। त्यही अब एउटा तपाईँको मनमस्तिष्कमा एउटा बसेछ कि मलमा गएपछि महँगो हुन्छ होला भनेर। तर यसलाई मैले चाहिँ डिनाइ गर्छु, त्यस्तो महँगो केही पनि छैन। व्यापार घटेसँगै आकर्षणमा पनि ह्रास आउन थालेको छ यस्ता महलहरू प्रतिको। यहाँ नयाँ नयाँ खोलेका मलहरूमा कति गएका साथीहरूले अब 6 महिना वर्ष दिन नबित्दै पनि अब पसल छोडेर बसिरहेका छन्। अब बोनी हुँदैन 7-7 दिनसम्म। अब त्यस्तो स्थितिमा मलहरूमा खोलेर पसल खोलेर के गर्नुहुन्छ, केही पनि हुँदैन। अब पुरानाहरू अब गुडिल बनाइराखेकाहरूले अब चलिरहेछ, तर समग्रमा त्यति राम्रो भन्न त अहिले मिल्दैन। मलहरूमा देखिएको यो अवस्थाले धराशायी व्यापार र अनिश्चित लगानीको संकेत गरिएको छ। कम्प्लेक्स जति रूपमा खोलिरहेका छन् त्यही रूपमा चाहिँ कस्टमरहरूको चाहिँ जुन पर्चेसिङ पावर पनि बढाउनुपर्छ। त्यसको लागि चाहिँ जुन लगानीहरूका अरू जुन बाटाहरू छन् त्यहाँ पनि सरकारले होस् अथवा चाहिँ अरू प्राइभेट सेक्टरबाट होस्, कस्टमरहरू हरेक व्यक्तिसँग आर्थिक वृद्धि भयो भने न हाम्रो पनि व्यापार रहने हो। आखिर बिजनेस भनेको त चेन हो। हामी व्यापार गर्छौँ, त्यो पैसा अर्को ठाउँ खर्च गर्छौँ, अर्को ठाउँ व्यापार गर्ने मान्छे हाम्रोमा खर्च गर्छ। त्यो सबैको चाहिँ आर्थिक अवस्था चाहिँ वृद्धि गर्नको लागि सरकारी तवर होस् अथवा अन्य निकायबाट होस् यसको पहल हुनु जरुरी छ। अहिले ठुलो लगानी ठुलो गर्ने, त्यसको चाहिँ रिटर्न चाहिँ धेरै कम छ अहिले। त्यसकारण अहिले नयाँ लगानी गरेर अथवा विशाल लगानी गरौँ र त्यसको चाहिँ प्रफिट लिउँ भन्ने अवस्था चाहिँ छैन। यसपालिको बजेटमा निर्यातलाई प्राथमिकता दिने भनिरहँदा आन्तरिक व्यापारको यस्तो सेन्टरहरू नाजुक बनिरहेका छन्। न त यहाँ आन्तरिक उत्पादन नै मजबुत छ, न त व्यापारिक गतिविधि नै सबल छ। यस्तो बेला निर्यातलाई बढावा दिने सरकारी तयारीलाई आन्तरिक रूपमा देखिएको खस्कँदो व्यवसायले गिज्याइरहेको भान पर्न थालेको छ। कि त सर्वसाधारणहरूको आर्थिक स्रोत सबल हुनु पर्यो, कि त भनिएका शपिङ मल र कम्प्लेक्सहरूले मापदण्ड अनुसारको सेवा सुविधा सहितको व्यापारिक माहौल नै बनाउन सक्नु पर्यो। बिना सोच र बिना अध्ययन नै धमाधम मलहरू खुल्ने मात्र भइरहँदा यहाँको व्यापारिक बाटोको नाजुक पक्ष उदिनिन्छ मात्रै, जहाँ व्यापार होइन वेदना देखिन्छ। आर्थिक क्रान्ति गर्छौं भन्ने हाम्रा नेताहरूले यसलाई गम्भीर भएर सोचुन् अनि निर्यातलाई प्राथमिकता दिने भन्ने सरकारले आन्तरिक व्यापारको यथार्थलाई पनि राम्ररी बुझेको महसुस गर्न पाऊँ। हरेक आइतबार, मंगलबार र बिहिबार बेलुकी 7:55 बजे, राति 11:30 बजे र भोलिपल्ट बिहान 8:30 बजे यो कार्यक्रम प्रसारण हुन्छ। यस्तै इमेज न्यूज FM 103.6 मा पनि तपाईको रोजाइको यो कार्यक्रम सुन्न सक्नुहुनेछ। यस्तै इमेज च्यानल्स.com मा पनि हामीलाई लग अन गरेर
हेर्न सक्नुहुनेछ। अलग धारलाई सम्पर्क गर्न 4000653 छ र 9802002006 नम्बर डायल गर्नुहोला। तपाईले 443277 नम्बरमा फ्याक्स गर्न सक्नुहुनेछ भने alagdhar@imagechannels.com मा इमेल समेत गर्न सक्नुहुनेछ। अलग धारको आजको प्रस्तुति यति नै। अलग धारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।